हुन त यसरी डाइसमा आएर बोल्नु मेरो लागि सबैभन्दा कठिन काम हो र पनि तपाईहरुले बोल्ने जग्गामा राखिहाल्नुभयो म बोल्नै पर्ने भयो तपाईहरुले सुन्नै पर्ने भयो त्यसले गर्दाखेरि विशेष गरेर आजको यस श्रीराम वृन्दावनको शिलान्यासमा उपस्थित हुनुभएका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहब अनि यसै वृन्दावनलाई उहाँले रात दिन दुःख गरेर आज सफल पुर्याउन सक्षम भएका रोहित राज महाराजजी यसरी नै हामी माझमा हुनुहुन्छ शिक्षा विभागका मन्त्री श्री कुङ्गा निमा साहब अलिकति म तपाईसँग टाइम लिएर उहाँको सम्बोधन गर्नै पर्ने हुन्छ किनभने यो दोलुकवासी र यो ग्रामीणवासीको लागि यो एउटा इतिहास हो त्यसै गर्दा यस्तै प्रकारले हामी माझमा हुनुहुन्छ आरएमडेडी एन्ड इलेक्ट्रिकल डिपार्टमेन्टका मन्त्री सोनाम लामाज्यू अनि टुरिज्म विभागबाट मन्त्री श्री बीएस पन्त साहब अनि हेल्थ डिपार्टमेन्टबाट हामी माझमा हुनुहुन्थ्यो उहाँ श्री एमके शर्माज्यू अनि यूटीएसडी एन्ड फूड एन्ड सिभिल सप्लाई मन्त्री श्री अरुण उप्रेती साहब एन्ड रोड एन्ड ब्रिज एन्ड कल्चर डिपार्टमेन्टका मन्त्री श्री सान्दुप लेप्चाज्यू अनि हामी माझमा यसम्म हुनुहुन्थ्यो एग्रिकल्चर हर्टिकल्चर एन्ड एनिमल हस्बेन्ड्रीका मन्त्री लोकनाथ सर त्यसै प्रकारले हामी माझमा हुनुहुन्छ ट्रान्सपोर्ट एन्ड बिल्डिङ डिपार्टमेन्टका मन्त्री सञ्जीव खरेल साहब हाम्रो एकमात्र संसद श्री इन्द्रान सर एमपी साहब त्यसै प्रकारले हामी माझमा हुनुहुन्छ यस वृन्दावन ग्रामको शिलान्यासलाई विटनेस भएर आउनुभएका अति आदरणीय हनरेबल एमएलए श्री एम प्रसादज्यू अनि त्यस्तै गढीमा जुम सालगारीका एमएलए श्रीमती सुमिता बस्नेतज्यू अनि सोरेङ च्याकुङका एमएलए अद्वितीय साहब अनि बर्फुङ क्षेत्रबाट आउनुहुने हाम्रा अति आदरणीय एमएलए साहब अनि जुम यो साङ मातामबाट पनि हाम्रा एमएलए श्री सोनाम दान्चुङपाज्यू अनि सबैभन्दा टाढाबाट उहाँ नर्थ सिक्किमबाट पनि आउनुभएको छ हाम्रो जमपुर एमएलए साहब अनि हामी माझमा हुनुहुन्छ त्यस्तै प्रकारले याङयाङ एमएलए साहब अनि बीजेपी प्रेसिडेन्ट श्री डीबी चौहान साहब अनि पोलिटिकल सेक्रेटरी टु एसएम श्री जेका तालिङ सर प्रेस एडभाइजर श्री सीपी शर्माज्यू Honorable Chairman S.S. Dilrum sir, अनि जुटेन विभागका Honorable Advisor, Chairman, Chairperson and Essential Political SCM अनि हामी माझमा आज त्यसको ठुलो प्रोग्राममा उपस्थित हुनुभएका हाम्रा अति आदरणीय चिफ सेक्रेटरी श्री सीएस गुप्ता सर अनि विभिन्न विभागका एसीएस प्रिन्सिपल सेक्रेटरी स्पेशल डीजी साहब डीआईजी साहब अनि एचओडी officer and staff of different department, DC Waste, ASP, SDPO, SDM, BDO, PIO, अनि सम्पूर्ण वेस्ट एन्ड साउथबाट आउनुभएका अफिसर साथीहरू अनि त्यसै प्रकारले हामी माझमा हुनुहुन्छ वेस्ट डिस्ट्रिक्टका जिल्ला अध्यक्ष जिल्ला मेम्बर पञ्चायत रेस्पेक्टेड टिचर्स एन्ड डियर स्टुडेन्ट विभिन्न ठाउँबाट आउनुभएका आमा बाबा दाजुभाइ दिदीबहिनी आफ्ना अवगमन हुने एसकेएम पार्टीका साथीहरू प्रेस एन्ड मिडियाका साथीहरू जति पनि सम्बोधन गर्न भुलेकाहरूलाई एकै मुष्टमा सम्बोधन गर्दै म आफ्नो एक दुई कुरा हजुर समक्षमा राख्न चाहन्छु। विशेष गरेर आज वृन्दावन धामको उद्घाटन भयो। यो वृन्दावन धाम केवल धार्मिक दृष्टिले मात्रै नहेरेर यो टुरिज्म सेक्टरमा हामीले इको टुरिज्म बेस एउटा इको टुरिज्ममा हामीले समावेश गरेका छौँ अनि यो वृन्दावन धाममा इको टुरिज्ममा पनि समावेश गरेर कतिजना इको टुरिज्ममा या
बर्ड वाचिङमा विभिन्न इको टुरिज्म बेस्ड एक्टिभिटीहरू पनि यहाँ गराइनेछ। अनि यो वृन्दावन धाम तपाईँहरूले सम्झिनुहुन्छ होला दिउँसै मात्रै, हामी यो वृन्दावन धामलाई दिउँसो मात्र नभएर राति पनि घुम्ने यसको प्रोभिजनहरू मिलाउँदैछौँ। मैले विभागलाई भनेको छु, उहाँलाई विभागको अधिकारीहरूलाई भनेको छु, यो चाहिँ राति पनि लाइटिङ हेर्न मात्रै यहाँ वृन्दावन धाम घुम्न आउनुपर्छ र वृन्दावन धामको जुन मेन मन्दिरमा लेजर लाइटमा चाहिँ कृष्णको लीलाहरू देखाउनुपर्छ यसमा भनेर मैले विभागको अधिकारीहरूलाई रिक्वेस्ट गरेको छु। हामीले सरकार आएदेखि हामीले पाएको कोभिड-19 को लकडाउनले गर्दा धेरै समय बितेर पनि एक दुई कुरा तपाईँहरू माझमा ग्रामीण क्षेत्रको मात्रै राख्दैछु, किनभने अरू सबैको भन्दा धेरै समय लाग्छ। उहाँको डाइनेमिक लिडरसिपमा ग्रामीण क्षेत्रमा भएका यो जेनरल डेभलपमेन्टको एक दुईवटा उदाहरणहरू तपाईँहरू माझमा राख्न चाहन्छु। विशेष गरेर नम्बर 1 तपाईँहरूले देखिहाल्नु वृन्दावन धामको शिलान्यास आज तपाईँहरू पनि विट्नेस हुनुहुन्छ। अनि त्यसमा थप उहाँले उहाँको सङ्कल्प यात्रामा घुम्नु हुँदा चुनाव अगाडि गरेका बाचाहरूमध्ये जुन माथिको बेडको मान्छेहरू जति पनि लेक बेडका मान्छेहरूलाई उहाँले भन्नुभएको थियो वाइल्ड लाइफले साह्रै दुःख भएछ, यहाँको मान्छेहरू सबैजना बाहिर गएर काम गर्ने भएको कारणले गर्दा यो हामी सरकारमा आएपछि पहिला काम यो गर्नुपर्छ भन्ने हेतुले उहाँले 2-3 दिन अगाडिसम्म फरेस्ट मिनिस्टरलाई एकदमै उहाँले घुमाएर उहाँले एकदमै फरेस्ट मिनिस्टरलाई पोइन्ट टु पोइन्ट भिजिट गरेर यसको के अरे उहाँहरूलाई सहयोग गरिदिनु पर्छ भनेर उहाँले पठाउनु भएको थियो। त्यसै सिलसिलामा वाइल्ड लाइफ एरिया सेन्चुरीमा फेन्सिङको पनि सेङ्सन भएको छ। अब उसो हाम्रो जति पनि लेक बेलका दाजुभाइहरूले सजिलै गरी खान खेती गरेर सक्ने प्रोभिजन मिलाएको छ। त्यस्तै प्रकारले हुन त 25 वर्षसम्म यो सोमबारे हस्पिटललाई रेखदेख गर्ने कसैले त्यहाँ आँखा गएन। सीएम साहबले एकै दोकानमा यो सोमबारे हस्पिटललाई पनि सेङ्सन गरिदिनु भएको छ। अनि हाम्रो भौगोलिक त्यस्तै भएको कारणले डाँडा पाखा कटेर भएकोले गर्दाखेरि यहाँ धेरै एक्सिडेन्टहरू हुने, धेरै रुखबाट लडेर हुनेले गर्दाखेरि उहाँले यो साह्रै दुःख भयो। एक्सरे मेसिन चाहिँ टाढो पर्ने रहेछ, यो चाहिँ एकदमै यो सोमबारे हस्पिटलमै राख्नुपर्छ भनेर उहाँले यो पनि डिसी साहबलाई भनेर उहाँले एक्सरे मेसिन पनि सोमबारे हस्पिटललाई प्रोभाइड गरेर एक्सरे मेसिन पुगिसकेको छ। अनि यसको जुन एक्सरे मेसिन राख्ने कतिवटा टेक्निकल कुराहरूले गर्दाखेरि यो स्टल भएको छैन, यसले गर्दा बनिँदैछ। अनि उहाँले मलाई याद छ डिटिटिएसको आउँदा उहाँले सोमबारे स्कुल ग्राउन्डको एकदम स्पोर्ट्स सेन्सन गरेर उहाँ सोमबारे स्कुलको ग्राउन्डलाई डेभलपमेन्ट अनि साइन्स ल्याबलाई डेभलपमेन्ट गर्ने उहाँले मोटामोटी सेन्सन गरिदिएर यो काम चालु छ। त्यसै प्रकारले 8 रूम बिल्डिङ 8 रूम बुक्स सेकेन्डरी स्कुलमा पनि उहाँले सेङ्सन गरिदिनु भएको छ हाम्रो ग्रामीण कन्स्टिट्युन्सीमा। अनि विगत सरकारमा हुन त 27 लाखले गर्दाखेरि 2,70,00,000को यो एउटा प्रोजेक्ट ओखे लटेटारमा प्रोजेक्ट सेङ्सन भएको थियो। तर विगत सरकारमा यो केवल 27 लाख डिपोजिट नगर्दा यो काम झन्डै सेङ्सन भएको थियो। अनि उहाँ र मलाई हिमाचलमा टुरमा जाँदाखेरि मैले गुवाहाटी पुग्दाखेरि उहाँलाई त्यो गुवाहाटीमा भन्दाखेरि उहाँले एकदम फोन टु फोन उहाँकै सीएम रिलिफ पाउनुभयो भने यो एकदमै चाँडैभन्दा चाँडै यो 27 लाख डिपोजिट गरिदिनु भनेर विभागलाई आदेश दिएपछि यो पनि सेङ्सन गरेर यो काम चालु भएको छ। अनि त्यस्तै प्रकारले हुन त विगत सरकारमा जस्तो सोच राखेर उहाँले गर्नुभयो, हामीलाई पनि सधैँ भन्नुहुन्छ सोच परिवर्तन गरेर हामी काम गरौँ। अनि जनताको डेभलपमेन्टको लागि जनतालाई काम लाग्छ भने त्यो काम हामीले अवश्य गर्नुपर्छ। जनता यो सरकारको पैसा डुबेको छ भने र जनतालाई काम लाग्छ भने यो प्रोजेक्टलाई सक्सेस र
चाँडैभन्दा चाँडै कम्प्लिट गर्नुपर्छ भन्ने आदेश हुँदाखेरि रामदेवको स्वर्ग जाने सिँढी धेरै वर्षसम्म नाम चाहिँ स्वर्ग जाने सिँढी नकमाइथ्यो। अनि बल्ल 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 हामी सरकारमा आएपछि यहाँ माननीय मन्त्री साहबहरू त्यहाँ उहाँहरूको विजिट भएपछि अहिले रामदेवको स्वर्ग जाने सिँढी चाहिँ स्वर्ग र नर्कको बिचमा पुगेको छ भन्नु मतलब धेरै प्रोग्रेस गर्छ। अनि साँच्चै नै म पावर विभागको मन्त्री भएको कारणले गर्दा पावर विभागको एक दुईवटा कुरा गर्नु पर्ने हुन्छ। यसरी नै पावर विभाग यो डिपार्टमेन्टमा हामी सरकारमा आएपछि उहाँले एकदम टाइममा बोलाएर हामीसँग मिटिङ गरेर जति पनि यो पावर सेक्टरको काम चाहिँ एकदमै बेसी मात्रामा गरेर जनताले साह्रै दुखाइ पाउँदैछ। सबै 21औं शताब्दीको जनता भएकोले गर्दाखेरि यो एन्ड्रोइड मोबाइल बोक्ने हुँदाखेरि अनि सबै काम यो इमेल एउटा कम्प्युटरबाट नै हुने गर्दाखेरि मेलबाट नै हुने गर्दाखेरि लाइट नहुँदाखेरि डिस्टर्ब हुनेछ भनेर उहाँ हामी सरकारमा आएपछि उहाँको अगुवाईमा म दुईटै कन्स्टिट्युन्सीको मात्रै तपाईँहरूलाई नमुना पेश गर्दैछु। अनि अरू कन्स्टिट्युन्सीमा पनि तपाईँहरूले नसोच्नु होला, अरू कन्स्टिट्युन्सीको पनि हाम्रोमा लेखाजोखा अनि सबै राखेका छौँ कुन कुन कन्स्टिट्युन्सीमा कतिवटा काम हुँदैछ। अनि दुईटै काम के अरे कन्स्टिट्युन्सीको मात्रै सोरेङ सोमबारेमा मात्रै हामी सरकारमा आएर ट्रान्सफर्मर भन्छ यो के अरे सब स्टेसनहरू नयाँ दिएको चाहिँ 49वटा सब स्टेसन चाहिँ लागिसकेको छ। तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूले यो विटनेसको तौरमा हेर्नुहुन्छ, पहिला जस्तो त्यो रङ दलेर आउँदैन। यो चाहिँ नयाँ ट्रान्सफर्मर आएर त्यसको वाट्स चाहिँ हामीलाई पठाउँछ विभागले। अनि त्यस्तै प्रकारले एलटी पोल मात्रै दुईटा कन्स्टिट्युन्सी जोडेर 1783वटा चाहिँ एलटी पोल मात्रै गाडेको छ भने 11 केबी लाइन पनि 11 केबीको लागि पनि 1098 हामीले पोलहरू गाडिसकेका छौँ दुईटै कन्स्टिट्युन्सीको मात्रै। अनि अरू कन्स्टिट्युन्सीको बताउनु पर्यो भने दिन जान्छ। अनि पावर सेक्टरमा हाम्रो अफिसरहरूले साँच्चै नै खटिएर काम गरेको उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन त अस्ति यो डिजल पावर हाउसमा बत्ती जाँदाखेरि स्वयं सेक्रेटरी साहबलाई हुन त उहाँ चाह्यो भने म त अब रिटायर भइहालेन चाहिँ म किन दुःख गर्नु भन्ने सोच्नुहुन्छ होला, तर म एकदम अन्तरिक गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने उहाँले एउटा एक्जाम्पल सेट गर्नुभएको छ कि 12 बजी रातिसम्म पनि उहाँ बुलबुलेमा गएर त्यो साइटमा उहाँले स्वयं भिजिट गरेर उहाँले यो लाइट बनाउने काम गरिदिनु भएको छ। अनि जति पनि पूर्वाधारहरू बनिनेमा ल्यान्ड कम्पोजिसन नदिएर ठप्प भएकोहरू सरकारमा आएपछि सम्माननीय मुख्यमन्त्रीले चाँडैभन्दा चाँडै यो ल्यान्ड कम्पोजिसन दिइहाल्नु र सरकारले बनाउने जति पूर्वाधारहरू चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने आदेश दिएर धेरैवटा ग्रामीण कन्स्टिट्युन्सीको पावरमा भयो, टुरिज्ममा भयो, धेरै ल्यान्ड कम्पोजिसनहरू भएको छ। अनि ग्रामीण कन्स्टिट्युन्सीमा तपाईँहरूलाई म सर्टकट एकदम छोटकरीमा भन्न चाहन्छु, त्यस्तो प्रकार धेरैवटा रोडहरू सेङ्सन भएको छ, अब चाँडै नै काम हुन्छ। अनि हेल्थ सेक्टरमा त कुरा गरौँ भने साँच्चै नै चेक त अहिले घरमै पुग्छ। तपाईँको बिमारी अलिअलि बिमारी भएर चेक घरमै पुगिहाल्छ। उहाँले सेम रिलिफ फन्डबाट एकदमै अहिले सजिलो भएको छ। सेम रिलिफबाट किडनी पेसेन्ट रिफर, त्यो डायलिसिस पेसेन्ट अनि सिक्किमबाट रिफर भएको पेसेन्टहरूलाई उहाँले आफ्नो रिलिफ फन्डबाट एकदम एनएलएहरूलाई हामीले लगेको बित्तिकै सेङ्सन गरेर त्यही दिन पनि हामीले चेक पाउँछौँ। अनि हामी जनता माझमा सोझै तपाईँहरूले पाउनु हुँदैछ। अनि त्यसै मध्ये हेल्थ सेक्टरमा कुरा गर्नु भने साँच्चै नै कोभिड टेस्टिङ सेन्टर थिएन सिक्किममा। कोभिड के अरे टेस्टिङ सेन्टर चाहिँ ग्यान्टोकमा गेजिङमा पनि भएको छ। अनि तपाईँहरूलाई जानकारीको निम्ति आइसियु चाहिँ डिस्ट्रिक्टहरू कुनैमा डिस्ट्रिक्टमा थिएन, त्यस्तै वेस्ट डिस्ट्रिक्ट अनि साउथ डिस्ट्रिक्टमा पनि आइसियु। अनि त्यही मात्र नभएर स्पेसिलिस्टहरूले भिजिट गर्नुपर्छ सबै भनेर उहाँले डायरीको प्रोभिजन गरेर अहिले स्पेसिलिस्टहरू डिस्ट्रिक्टमा आएर अपरेसनहरू गर्दैछ। अनि अब यो डायलिसिस सेन्टर चाहिँ हामी अरू यो वेस्टलाई चाहिँ अलिक टाढो पर्नेछ भनेर उहाँले चाहिँ जोरथाङमा पनि डायलिसिस सेन्टर बनाउनु भनेर आदेश दिनुभएको छ। त्यसै कार्डियो सेन्टर पनि जोरथाङमा आदेश दिनुभएको छ। अनि विशेष गरेर म आज डेभलपमेन्टको कुरा मात्रै गर्दै थिएँ।
अनि अलिकति सहुलियतको पनि कुरा गर्नु मन पर्यो। यो पालि सहुलियत पाउँदा जिपिओमा तपाईँहरूले पाउनुभयो। तपाईँहरूको न गाडीबाट लाग्यो न केही लागेन, त्यसरी जिसिएस सिट पायो। अनि हाउस अपरेसन तपाईँहरूले पाउनुभयो। अनि सिक्किम गरिब आवास योजनामा त सबै कुरा फर्निचर पनि किचनको ऱ्याक पनि सबै टिभी पनि। अनि केवल बिबी र बच्चा मात्रै तपाईँहरूको जिम्मेवारी छोडेर सरकारले सबै गरेको छ। सबै त्यो चाहिँ सरकारले दिनु मिलेन। फेरि त्यो पनि दिनु मिलेर हामी दिन्छ, तर त्यो चाहिँ नमिल्ने रहेछ। अनि उहाँले म लेबर पनि मिनिस्टर भएकोले गर्दाखेरि उहाँले भन्नुभयो होइन सबैजनाले घर बनिँदो रहेछ, यो लेबर पिडब्ल्यूमा काम गर्ने बिओसिडब्ल्यूमा अन्डरमा आउँछ, उहाँहरूको चाहिँ घरै बनिँदैन रहेछ। यता सिक्किम गरिब आवास योजना भन्यो, उहाँ त एमामा काम गर्छ भने त्यही काट्ने छ। यता गर्दा उता बिचरा नानी पढाउँदैन, एकदम घर बनाउनु नसक्ने स्थिति हुँदा उहाँले मलाई बोलाएर भन्नुभयो, आदेश दिनुभयो कि अब चाहिँ सिक्किम मजदुर आवास योजना चाहिँ चाँडोभन्दा चाँडो एउटा बिओसीमा के अरे पास गरेर उहाँहरूको लागि घर बनाउनु पर्छ भनेर हामीले बिओसिडब्ल्यूको बोर्ड मिटिङमा पास गरेर अब चाँडै सिक्किम मजदुर आवास योजना पनि चालु हुनेछ। अनि विशेष गरेर यो घुम्दै फिर्दै म वृन्दावन धामकै नजिक आउँदैछु। फेरि गौशाला हुन त विगत सरकारमा गौशाला लतालिँदै साँच्चै नै भनौँ भने यो गौशाला चाहिँ एकदमै जुट्याउन मात्रै ल्याएको जस्तो प्रोजेक्ट हेरेर लाग्यो। अनि यो गौशाला चाहिँ यहाँ सीएम साहबलाई पनि हामी रिक्वेस्ट गर्दैछौँ, यो गौशाला र वृन्दावन चाहिँ एट्याच गरेर एउटै के अरे वृन्दावन धामले नै गौशाला चलाउने प्रोभिजन राखेर यो गौशालालाई पनि त्यस्तै प्रकारले अपग्रेड गरिदिनु भने अति असल हुन्छ भनेर उहाँलाई यो रिक्वेस्ट गर्न चाहन्छु। अनि बुढियाको बासीहरू छुट्याउनुहुन्छ होला, वृन्दावन र यो गौशालाको मात्रै कुरा हुँदैछ, हाम्रो इथनिक कल्चरको त हकको त पुरै छैन भन्ने हुन्छ होला। यसको लागि पनि उहाँले भन्नुभएको छ, यसको लागि पनि फन्ड प्रोभिजनमा राखेर त्यसमा चाहिँ तर पहिला जुन सरकारले सबै एउटै नाचको घर बनिने भएको हुनाले गर्दाखेरि अलिकति डिपिआरमा चेन्ज गरेर लेप्चाको घर लेप्चाको जस्तो हुनु पर्यो, भोटियाको घर भोटियाको जस्तो, अनि गुरुङको घर गुरुङको जस्तो, अनि छेत्रीको घर छेत्रीको जस्तो हुनुपर्छ भनेर डिपिआर अलिकति हामी हाम्रो बिल्डिङ एन्ड हाउसिङ मिनिस्टरसँग गरेर अलिकति चेन्ज गरेर, किनभने यी पूर्वाधारहरू खडा गर्दाखेरि चाहिँ त्यहाँ त्यस्तो खालको कल्चर सेन्टरहरू बनाउँदाखेरि चाहिँ रिसर्च गर्ने मान्छेहरू पनि त्यही जग्गामा आएर एउटा कम्युनिटीको रिसर्च गर्दाखेरि सबै कुरो पुग्ने खालको बनाउने हामीले सल्लाह गरेको छौँ। अनि रिसर्च टिमहरू रिसर्च जुन चाहिँ पिएचडी गर्ने स्कलरहरूलाई तिनै एउटै घरमा पुग्दाखेरि चाहिँ उहाँले सबै खालको भेटिहाल्ने खालको त्यो प्रोभिजनहरू, अनि त्यो प्रोभिजन सँगसँगै के अरे यो वाटर गार्डनको पनि प्रोभिजन राखेको छौँ हामीले। त्यसले गर्दा बुढाको बासी पनि नसुकाउनुहोस्, त्यो पनि काम हुँदैछ। अनि त्यस्तै प्रकारले धेरै हामी मात्र बेडका जस्तै मात्र बेडमा त धेरै टुरिस्टहरू चल्छ, बस्दै जाने यो जति पनि मतलब उहाँले वचन दिनुभएको छ कि ग्रामीण कन्स्टिट्युन्सी चाहिँ एउटा टुरिज्म हब बनाऊ। अनि मात्र बेडको लागि हाम्रो मिनिस्टर टुरिज्मले पनि मलाई वचन दिनुभएको छ, सबै अफिसरहरू पठाएर त्यहाँ के कसो पूर्वाधारहरू खडा गर्नुपर्ने हामी अफिसरहरूलाई पठाएर हामी पूर्वाधार खडा गरौँ। अनि धेरै नेचुरल ब्युटी हेर्नेहरू त माथि आउँछै आउँछ। अनि तल्लो बेल्टमा लेक बेल्ट र आउट बेल्ट छुटेको हुनाले गर्दाखेरि अब त झन् पहिला लेक बेल्ट मात्रै टुरिज्ममा चल्दै थियो भने आउट बेल्टमा पनि हामी टुरिज्म चलाउँछौँ। पहिला चाहिँ टुरिज्म चलाउँदाखेरि हामी वृन्दावन मजाले घुमाएर लान्छौँ। अनि वृन्दावन घुमाएर लगेर चाहिँ पर हाम्रो गाइडहरूले पनि वृन्दावन चट्टै घुमाएर लगेर चाहिँ सिधै लगेर पर कटरबटेमा स्विमिङ पुलहरू बनिँदैछ, त्यहाँ स्विमिङ पुलमा लगेर नुहाइधुवाइ गर्ने। अनि धर्म मन्दिरमा चाहिँ पूजापाठ गरेर त्यहाँबाट सिधै लगेर चाहिँ स्वर्ग जाने सिँढीमा चाहिँ फिरुम्बै घुमाउनु लानु गाइडहरूले मिलेन होला, त्यहाँसम्म पुऱ्याएर चाहिँ छोड्नुपर्ने स्थिति देख्दैछौँ। अनि हुन त तपाईँहरूले सम्झिनुहुन्छ होला, यो एमएन शेर्पाले चाहिँ सीएम साहबले पहिल्यैदेखि काम दिएर उहाँको पछाडि लागेको हो कि
अनि उहाँले टिकट दिएर लागेको हो कि भनेर सम्झिनुहुन्छ होला। तर दुईटा घटनाले म चाहिँ प्रेरित, उहाँको दुईटा विचारलाई चाहिँ मैले उहाँको दुईटा घटना तपाईँलाई बताउन चाहन्छु। सायद सीएम साहबले भुल्नु होला। एउटा घटना थियो हाम्रो लेट एमबिए सञ्जय छेत्रीको घरमा, म पनि उहाँलाई हेर्नु गएको थिएँ। उहाँ सीएम साहब पनि आउनु भएको थियो, त्यसका उहाँ बिल्डिङ हाउसिङ मिनिस्टर हुनुहुन्थ्यो। अनि उहाँले म पनि हेर्नु जाँदाखेरि त्यति चिनाजाना थिएन उहाँसँग। अनि उहाँ चिकित्सक बिमारी हुँदा उहाँले लु त्यसरी हुँदैन, तिमी घरमा बसेर आउँदैन, चाँडै नै दिल्ली गइहाल्नु भनेर उहाँले नै टिकट बुक गरिदिनु भयो। अनि साथी को लान्छ भन्दाखेरि चाहिँ साथी चाहिँ उहाँले एमबिए साहब बिमारी हुँदाखेरि पनि अरू कोही नहुँदाखेरि मलाई नै किसानले भन्दाखेरि मलाई नै मै जानुपर्ने भएकोले गर्दा म तल जुन गङ्गाराम हस्पिटलमा ट्रिटमेन्टमा गएको थियौँ। अनि ट्रिटमेन्ट गर्दा गर्दै साँच्चै नै एक दिन उहाँ लिभर सिरोसिस भएर 11:55 खस्नु भयो। 11:55 खस्दाखेरि चाहिँ अब म एक्लै गएको मान्छे, मेरो कोही चिनाजाना थिएन दिल्लीमा। अनि 11:55 खसेपछि के गर्नु कसो गर्नु भयो मलाई। अनि मैले यता इन्फर्म गरेँ बादमा। अनि हुन त उहाँ ड्रनलेनको भोल्टेज थियो, उहाँ यता च्याकुङको। अनि र पनि उहाँले बिर्सिनु भएन सायद। उहाँले 12:35 चाहिँ मलाई दिल्लीमा फोन गर्नुभएको थियो गङ्गाराम हस्पिटलमा। तपाईँको सिक्किमबाट फोन आएको छ भन्दा मैले फोन एटेन्ड गर्दाखेरि हाम्रै अहिलेको सीएम साहबको रहेछ। र सीएम साहबले मलाई त्यति बेला भन्नुभयो, तपाईँ नसुर्ताउनुहोस्, तपाईँ बाहिरपट्टि क्याफेटेरिया छ, राति क्याफेटेरियामा कफी सफी खाएर बिताउने, बिहान 5 बजी चाहिँ तपाईँको त्यहाँ मान्छे आइपुग्छ भनेर चाहिँ साँच्चै नै 5 बजी म रातभरि सुतिनँ। र 5 बजी बिहान चाहिँ यहाँ दीपक जुल हुनुहुन्छ। अनि त्यही जग्गाको 1-2 जना साथीहरू आएर मलाई ठुलो हेल्प गरेर उहाँको लास सिक्किममा ल्याउनु पर्यो। हुन त उहाँले चाहेको उहाँको कन्स्टिट्युन्सीको पनि थिएन। अनि उहाँले हुनु त त्यति बेला कन्स्टिट्युन्सीको एमएलएले गर्नुपर्ने काम उहाँले गर्नुभयो। साथै कन्स्टिट्युन्सीको एमएलएले न त फोन आयो मेरोमा, न के आयो। अनि अर्को घटना तपाईँलाई भन्न चाहन्छु। एक दिन जोरथाङको घटना हो। डब्बु र मन्टु भन्ने सबैले चिन्छ। उहाँलाई यो दिवालीको भोजमा बोलाएको थियो। मलाई पनि जोरथाङमा घर भएकोले गर्दा मलाई पनि बोलाएको थियो। त्यस भोजमा उहाँले सिधै सोध्नु भयो उहाँलाई, शर्मा भन्ने उहाँको काम गर्दो रहेछ। अनि शर्मा भन्ने काम चाहिँ शर्मा क्या आपको एकदम ठिक नै देख्दै भन्दाखेरि उहाँले शर्माले भन्नु मेरो त मिसेस एडमिट छ, म चाहिँ पछि जान्छु भन्दाखेरि उहाँले भन्नुभयो डब्बु र मुन्टुलाई बोलाएर उहाँले 10,000 पनि पैसा दिएर भोलि नै पठाइहाल्नु, यसलाई कसरी हुन्छ यस्तो तल घरमा मिसेस बिमारी साह्रो हुँदाखेरि तपाईँ किन रोकेर राख्छ, भोलि नै पठाइदिइहाल्नु भनेर भोलि नै पठाएर 10,000 पैसा पनि दिएर अनि उहाँले भन्नुभयो केही पनि पर्यो भने मलाई फोन गर्नु भन्नुभएको छ। अब शर्माजी न यहाँको बोटा छु न राम्रोसँग उहाँले उहाँले चिनेको मात्रै हो। त्यस्तो उहाँको विचारलाई महान विचारलाई लिएर हामी चाहिँ अगाडि बढ्यौँ। धेरै मलाई पनि धेरै लालचनमा धेरै हामीलाई पनि अफरहरू आयो। धेरै अफरहरू आउँदाखेरि पनि उहाँको विचारलाई सधैँ मैले सिरोपर गरेर म बसेँ। अनि हाम्रो भाइ विमल भन्नुहुन्थ्यो, साँच्चै नै उहाँ 14 को स्पिचमा चाहिँ उहाँले मलाई भन्थ्यो त्यो उहाँको स्पिचमा चाहिँ मान्छेले उहाँले भन्नुहुन्थ्यो विमल भाइ, म सधैँ याद गर्छु। अनि बेला बेलामा म भाषणमा पनि भन्ने गर्छु। विमल भाइले चाहिँ भन्नुहुँदै थियो पैसा चाहिँ दिमागमा राख्ने कुरो होइन, यो चाहिँ वालिटमा राख्ने कुरो हो भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यही विचारलाई लिएर उहाँलाई पछाडि हिँड्दाखेरि आज तपाईँले पनि मलाई एउटा एमएलएको रूपमा हेर्नु चाहनु भएको छ। अनि फेरि पनि समस्त सिक्किमे जनताको तर्फबाट या ग्रामीणको तर्फबाट हाम्रा सम्माननीय मुख्यमन्त्री साहबलाई कोटि कोटि धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।